Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल प्रहरीका लागि 60 करोड रुपैयाँ बराबरको सञ्चार प्रविधि खरिद गर्ने जिम्मा लिएको कम्पनीको ठेक्का बचाउन मन्त्री परिषदले कानुनी नै संशोधन गरिदिएको छ। यो देशमा ठेकेदारले आफैले कबुल गरेको समयमा काम गर्न सक्दैनन्, तर सिंहदरबारलाई प्रभावित गरेर कानुनी संशोधन भने गर्न सक्छन्। यो कठोर सत्य सेना र प्रहरीको ठेक्कामा सक्रिय दीपक भट्टले फेरि पुष्टि गरेका छन्। सर्वेन्द्र खनाल महानिरीक्षक भएको बेला प्रहरीले प्रदेश नम्बर 1 का 4 जिल्ला झापा, मोरङ, सुनसरी र धनकुटामा डिजिटल ट्र्याकिङ सिस्टम जडानको टेन्डर आह्वान गरेको थियो। नेपालमा अमेरिकी कम्पनी मोटरोलाले 3 एजेन्ट भए पनि प्रहरीले टेन्डर आह्वान गर्दा T25 डिजिटल कम्युनिकेसन सिस्टम मागेको थियो। T25 का एजेन्ट भट्टले पेरोल इन्टरप्राइजेज मात्रै हो। यसरी पूर्व योजना अनुसार पेरोलले 53 लाख अमेरिकी डलर करिब 60 करोड रुपैयाँको ठेक्का पाएको थियो। अर्कोतर्फ प्रहरी संहितामा प्रवेश गरिसकेको छ। प्रदेश प्रहरीहरू स्वायत्त हुने संवैधानिक प्रावधान छ। यस्तो बेलामा प्रहरी प्रधान कार्यालयले एउटा प्रदेशका 4 जिल्लामा यस्तो सिस्टम जडान गर्न लागेकोमा समेत प्रहरी अधिकारी आश्चर्यमा परेका थिए। तर सम्पूर्ण योजना मिलिसकेकोले पेरोल इन्टरप्राइजेजले ठेक्का पायो। सिस्टम जडानका लागि आवश्यक टावर निर्माण लगायतको काम समेत डलरमा सम्झौता भएको थियो। नेपालमै उपलब्ध हुने सामानको मूल्य डलरमा भुक्तानी गर्ने सम्झौता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाइसकेको छ। ठेक्का सम्झौता 2 वर्ष अघि नै भए पनि म्याद भने समाप्त, सामान ल्याउन एलसी खोलिएको मितिबाट सम्झौता लागू हुने उल्लेख थियो। गत वर्ष जेठमा एलसी खोलियो, जसको 180 दिनभित्र सामान ल्याएर जडान गर्नुपर्ने उल्लेख थियो। तर 1 वर्षसम्म पनि पेरोलले काम गर्न सकेन। समयमा काम सम्पन्न नगरेको पेरोलले 1 वर्षमा प्रगति विवरण समेत नबुझाएपछि नेपाल प्रहरीले 8 वैशाखमा ठेक्का रद्द गर्ने निर्णय गरेको थियो। प्रहरीले पेरोलको बैंक ग्यारेन्टी जफत गर्न पत्रचार गरेपछि पनि भट्ट निराश भएनन्। बरु उनले प्रहरीको निर्णय खारेज हुने गरी सार्वजनिक खरिद नियमावली नै मन्त्री परिषदघाट संशोधन गराएका हुन्। 14 वैशाखमा बसेको मन्त्री परिषद बैठकले सार्वजनिक खरिद नियमावली नै संशोधन गरिदियो। नियमावलीमा जेसुकै देखिएको भए पनि निर्धारित समयमा काम नसकेका कम्पनीले अब 21 दिनभित्र निवेदन दिएमा ठेक्काको म्याद थपिने निर्णय गरेर मन्त्री परिषदले भट्ट र उनी जस्तै ठेकेदारको स्वार्थ सुरक्षित गरेको छ। ठेकेदार बलिएर राज्य कमजोर हुँदा सार्वजनिक खरिद नियमावली 2064 विगत 12 वर्षमा 10 पटक संशोधन भएको छ। त्यसमा पनि विगत 1 वर्षमा 5 पटक संशोधन भएको छ। गत पुसमा मात्र पनि नियमावली संशोधन भएकोमा मन्त्री परिषदले अहिले फेरि अर्को संशोधन गरेर दफा 120 मा उपदफा 1 ग थप गरेको छ, जसमा भनिएको छ उपनियम 1 क 1 ख मा जेसुकै लेखिएको भए तापनि यो उपनियम प्रारम्भ हुनुअघि म्याद समाप्त भई कुनै कारणवश त्यस्तो म्यादभित्र म्याद थपका लागि निवेदन दिन सकेका सम्बन्धित निर्माण व्यवसायी, आपूर्तिकर्ता, सेवा प्रदायक वा परामर्शदाताले यो उपनियम प्रारम्भ भएको मितिले 21 दिनभित्र म्याद थपका लागि निवेदन दिन सक्नेछन्। यसरी नियमावलीमा जेसुकै लेखिएको भए पनि मन्त्री परिषदले निर्णय गरेको 21 दिनभित्र निवेदन दिने कम्पनीको ठेक्का बिउतिने भएको छ। कोरोना भाइरसले लकडाउन भएका कारण ठेक्काले म्याद थपिएको सरकारको भनाइ छ। तर नेपालमा लकडाउन 11 चैत 2076 बाट सुरु भएको हो। तर त्यो भन्दा अघिल्लो वर्ष नै सकिनुपर्ने ठेक्काको जिम्मा पनि कोरोनालाई दिनुपर्ने हो भन्ने प्रश्न उठेको छ। फेरि लकडाउनकै कारण हो भने देशमा अहिले पनि लकडाउन जारी छ र कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो छैन। तर ठेक्का पट्टाको म्याद थप्न भने 15 वैशाखदेखि लागू हुने गरी भनेर सरकारले केका आधारमा निर्णय गर्यो भन्ने प्रश्नमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यो त हामीले जान्ने विषय होइन, छलफल भएर आएको प्रस्ताव पनि होइन, तर्कको खास अर्थ रहेन। यसरी कानुनी संशोधन गर्दा मन्त्री परिषदले पनि कानुन, न्याय तथा संसदीय मन्त्रालयको परामर्श दिनुपर्छ। तर यो कानुन संशोधन गर्दा आफूहरूको सहमति नलिएको भन्दै कानुन मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित र गम्भीर ध्यानाकर्षण दर्ता गराएको छ। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को नियम 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानुन अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको
नदेखिएकाले सो विषयमा त्यस कार्यालयले गम्भीर ध्यानाकर्षण गराइएको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका ती अधिकारीले भने यसरी कानून मन्त्रालयको समेत सहमति नलिई मन्त्री परिषदले निर्णय गर्ने हो भने देशमा कानून भन्दा ठूलो ठेकेदार हुन् भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारले यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलाएको देखिन्छ। मन्त्री परिषदले नियमावली संशोधन गरिदिएपछि आफ्नो ठेक्का सम्झौता स्वतः बिउतिएको भन्दै पेरोलले प्रहरीलाई दबाब दिएको छ। तर प्रहरीका केही अधिकारीले भने ठेक्का रद्द भइसकेकाले अब निवेदन दिए पनि बिउतिन नसक्ने दावी गर्दै आएका छन्। तर मन्त्री परिषदले बनाएको कानून नमाने आफू अदालत जाने चेतावनी भट्टले दिएको प्रहरी अधिकारीहरूको भनाइ छ। विगतमा निर्माण व्यवसायीहरूले दबावमा सार्वजनिक खरिद नियमावली संशोधन हुने गरेको थियो। उनीहरूकै दबावमा गत पुसमा नव संशोधन भएको थियो। तर यसपालि आफूहरूले समेत पत्तो नपाई कानून संशोधन भएकोमा निर्माण व्यवसायी पनि आश्चर्यमा परेका छन्। नियमावली संशोधनका लागि हामीले कुनै माग गरेका थिएनौँ। यो विषयमा छलफल पनि भएको थिएन, जानकारी पनि थिएन, निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने। नयाँ भट्ट आबद्ध कम्पनीले पाएका जलविद्युतका ठेक्का समेत विवादित छन्। बहुप्रतीक्षित बुढी गण्डकी जलविद्युत आयोजना पनि भट्टा एजेन्ट रहेको चाइना गेजुवा कारण अलपत्र छ। 1200 मेगावाटको सो परियोजना बनाउने भनेर जिम्मा लिएको सो कम्पनीले अहिले क्षमता घटाउन प्रयास गरेको छ। यसरी राष्ट्रिय गौरवको आयोजना अलपत्र पार्ने एजेन्ट नै मन्त्री परिषदघाट आफू अनुकूल निर्णय गराउन सफल भएका छन्। नेपाल प्रहरीले भट्टकै कम्पनी मार्फत एउटा वाटर क्यान खरिदका लागि सम्झौता गरेको पनि 1 वर्ष भइसकेको छ। तर उनले उपलब्ध गराउन सकेका छैनन्, जबकि त्यसका लागि एक पटक प्रहरी प्रधान कार्यालय र अर्को पटक गृह मन्त्रालयले म्याद थप गरेका छन्। तेस्रो पटक म्याद थपका लागि मन्त्री परिषदमा प्रस्ताव पेश भए पनि अस्वीकृत भएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले उनको कम्पनीलाई ढिलाइ बापत जरिवानाका लागि प्रक्रिया अघि बढाइसकेको थियो। वाटर क्यानको उनको ठेक्काले भने नियमावली संशोधनपछि निरन्तरता पाउने भएको छ। करिब 3 करोड रुपैयाँमा उनले प्रहरीलाई एउटा वाटर क्यान बेच्न लागेका हुन्। कानून संशोधन गर्दा मन्त्री परिषदले पनि कानून न्याय तथा संसदीय मन्त्रालयको परामर्श लिनुपर्छ। तर यो कानून संशोधन गर्दा आफूले सहमति नलिएको भन्दै कानून मन्त्रालयले 15 वैशाखमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा लिखित गम्भीर ध्यान आकर्षण दर्ता गरेको थियो। नेपाल सरकार कार्य सम्पादन नियमावली 2064 को 9 को उपनियम 1 को खण्ड क मा नेपाल सरकारले प्रचलित कानून अन्तर्गत बनाउनु पर्ने वा जारी गर्नुपर्ने नियम, आदेश, निर्देशिका वा कार्यविधि सम्बन्धमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको परामर्श लिनुपर्ने व्यवस्था गरेको सन्दर्भमा प्रस्तुत नियमावलीको विषयमा यस मन्त्रालयको तर्जुमा सहमति लिएको नदेखिएको, सो विषयमा त्यस कार्यालयको गम्भीर ध्यानाकर्षण गरेको बेहोरा समेत आदेश अनुसार अनुरोध गरिन्छ पत्रमा भनिएको छ। यो विषयमा असन्तुष्ट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक अधिकारीले भने यसरी कानून मन्त्रालयले समेत सहमति नलिई मन्त्री परिषदले पनि निर्णय गर्ने हो भने देशमा कानून भन्दा ठूलो ठेकेदार हुने भन्ने मान्यता स्थापित हुने जोखिम छ। सरकारको यो कदमले देशमा कोरोना मात्र होइन भ्रष्टाचारको पनि महामारी फैलिने खतरा छ। सरकारका सामु लाचार सार्वजनिक खरिद नियमावली 1 वर्षमा 5 पटक संशोधन भएको छ। 2064 मा बनेको सार्वजनिक खरिद नियमावली 12 वर्षमा 5 पटक संशोधन गरेको थियो। पछिल्लो 1 वर्षमा थप 5 पटक संशोधन भएको छ। विकास आयोजनालाई गति दिने भन्दै सरकारले 30 वैशाख 2076 मा सार्वजनिक खरिद नियमावलीको छैटौं संशोधन गरेको थियो। आयोजना तोकिएको अवधिमा सम्पन्न नभएमा बढीमा ठेक्काको 50% म्याद थप गर्न सक्ने व्यवस्था गरियो। सो अवधिमा पनि निर्माण नसकिए ठेक्का तोडिन ठेकेदारहरूलाई कालो सूचीमा राख्ने व्यवस्था गरिएको थियो। ठेकेदारको दबावमा सरकारले 23 जेठमा 7औं संशोधन गरी खरिद सम्झौताको हकमा सुरु सम्झौताको 50% वा सो भन्दा बढी म्याद थप भइसकेको र त्यसरी थप भएको म्यादमा समेत सम्झौता बमोजिमको कार्य सम्पन्न हुन नसकेको अवस्थामा कार्य प्रगति र बाँकी कार्यको विश्लेषण गरी म्याद थप गर्दा कार्य सम्पन्न हुन सक्ने देखिएमा बढीमा 1 वर्षका लागि सम्बन्धित मन्त्रालय वा निकायको सचिवले म्याद थप गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। फेरि पनि ठेकेदारकै स्वार्थमा सरकारले 16 साउनमा 8औं संशोधन गरी 23 जेठ 2076 भन्दा अघि खरिद सम्झौता भई कार्य सम्पन्न नभएका र म्याद थप गर्न निर्देशन दिएका ठेक्काको म्याद 1 वर्षसम्मको म्याद थप गर्न सक्ने व्यवस्था गर्यो। थपिएको म्यादमा समेत काम नभई जमानत वा धरौटी जफत गर्ने र हानि नोक्सानी समेत असुल गर्ने व्यवस्था थियो। त्यस्ता व्यवसायीलाई कालो सूचीमा राखिने व्यवस्था पनि संशोधनले गरेको थियो। निर्माण व्यवसायीले आयोजना अनुसार म्याद थप गर्ने विषयको विरोध गर्दै सबै आयोजनाको होलसेलमा 1 वर्ष म्याद थपको माग राखेर सडकमा नाराबाजी गर्नुका साथै प्रधानमन्त्री निवास अगाडि विरोध प्रदर्शन गरे। आयोजना निर्माण रोक्नेदेखि उपकरणका ताला चाबी बुझाउने सम्मको कार्यक्रम राखे। त्यसपछि पुनः सरकारले 14 पुसमा खरिद नियमावलीको नवौं संशोधन गर्यो। यसले सबै
आयोजनाको 1 वर्ष म्याद थप गर्ने विषय स्पष्ट गरेको छ। त्यस्तै निर्माण व्यवसायका कारणले नभई अन्य कारणले आयोजना सम्पन्न नभए मन्त्री परिषद मार्फत आयोजनाको म्याद थप गर्ने व्यवस्था गरिएको छ। त्यस्तै पहिलो खरिद प्रक्रियामा भाग लिनका लागि क्रेडिट लाइन कर्जा बोलपत्र आवरणले देखाउनु पर्नेमा त्यसलाई सजिलो बनाएर ठेक्का पाएपछि मात्र क्रेडिट लाइन देखाउनु पर्ने लगायतका व्यवस्था गरेको छ। तर यस्ता व्यवस्थाबाट पनि व्यवसायी अझै असन्तुष्ट छैनन्। 15 वैशाख 2077 मा पुनः सरकारले खरिद नियमावली संशोधन गरेको छ। अघिल्लो संशोधनपछि होलसेलमा म्याद थप पाएका आयोजनाको काम सम्पन्न नभए कुनै पनि हालतमा अर्को पटक नथप्ने घोषणा भौतिक पूर्वाधार मन्त्रालयले गरे पनि सरकारले नियमावली नै संशोधन गरी म्याद थपेको निवेदन दिने म्याद नै 4 जेठसम्म पुर्याइदिएको छ। यसअघिको व्यवस्था अनुसार 23 जेठ 2076 निर्माण अवधि तोकिएका आयोजनाको मात्रै म्याद थप गर्ने व्यवस्था भएकोमा त्यसलाई पनि करिब 1 वर्ष बढाएर 15 वैशाखसम्म सम्पन्न हुनु पर्ने, तर नसकिएका आयोजनाले म्याद थपको सुविधा पाउने व्यवस्था सरकारले गरेको छ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल आइतबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगे। फर्किएपछि कोटेश्वर स्थित निवासमा केही स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्यहरूको अनौपचारिक भेलामा उनी सहभागी भए। स्थायी र केन्द्रीय कमिटीका आफू निकट करिब 40 नेता सहभागी भएको अनौपचारिक भेलामा अधिकांशको साझा चासो थियो शनिबारको सचिवालय बैठकमा प्रचण्डले ओलीसँग चोचो मोचो मिलाएकै हुन् कि अब प्रचण्डसँग दूरी बढेकै हो। नेताहरूका जिज्ञासा सुनिसकेपछि वरिष्ठ नेता नेपालले नआत्तिन आग्रह गरे। प्रचण्ड र आफ्नो बीचमा दूरी नबढेको बताए। पहिले पनि अध्यक्ष ओलीले सरकार चलाउने र कार्यकारी अध्यक्ष प्रचण्डले पार्टीको काममा ध्यान दिने निर्णय भइसकेको हुनाले दुई नेताबीच त्यस्तो छलफल हुनु नौलो नभएको नेता नेपालले भेलामा बताए। तर अब विधि र पद्धति अनुसार पार्टी अगाडि बढ्छ कि बढ्दैन व्यवहारमा हेर्नुपर्ने नेता नेपालको भनाइ थियो। भेलामा सहभागी नेताहरूले नेपाललाई तेस्रो वरियताको अध्यक्ष पद अस्वीकार गरेर उच्च नैतिकता देखाएको भन्दै धन्यवाद समेत दिए। पार्टीभित्र केही नेताहरूले उतार चढाव देखेर आफूलाई आश्चर्य लागेको नेता नेपालले सुनाए। नेपाल ओलीलाई अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट तत्काल हटाउनुपर्छ भन्नेहरूले रातारात अर्को किताबमा उभिएर ओलीको बचाउमा लागेको देख्दा अचम्म लाग्ने गरेको भन्दै नेता नेपालले वामदेव गौतम प्रति कटाक्ष गरे। आफूले प्रधानमन्त्री ओलीको राजीनामा मागेको नभई पार्टीको सबै तहमा एक व्यक्ति एक पदको अडान राख्दै आएको र त्यो अडान अहिलेसम्म कायमै रहेको नेपालले बताएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। कुमलटारबाट फर्किएका नेता नेपालले प्रचण्डसँग आफ्नो दूरी नबढेको स्पष्ट पार्दै यसमा आश्वस्त हुन र नआत्तिन आग्रह गरेको स्रोतले बताएको छ। छलफलमा सहभागी एक नेताले नाम उल्लेख नगर्ने शर्तमा भने नेता नेपालले बाहिर आए जस्तो केही होइन, सबै ठिक छ भन्नुभएको छ। अहिले पनि सचिवालयमा रहेका 4 नेता प्रचण्ड नेपाल झलनाथ खनाल र नारायण काजी शेख एक ठाउँमा रहेको भन्दै उनले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको अप्ठ्यारो हल नभइसकेको बताएका छन्। उनले भने सचिवालय बैठक बोलाइएको छ, त्यहाँ हामी आफ्नो कुरा स्पष्टसम्म राख्छौं। यद्यपि कोटेश्वर भेलामा सहभागी माधव नेपाल पक्षका केही नेताहरूले भने अध्यक्ष प्रचण्ड अब केपी ओलीतिरै मिल्न गएका हुन् कि भन्ने आशंका प्रकट गरेका थिए। माधव नेपाल पक्षलाई प्रचण्डमाथि शंका बढाउने विषय थियो। शनिबार सचिवालयको बैठक बस्नु अघि ओली र प्रचण्ड बीच भएको करिब 40 मिनेटको कोटे काने खुसी दुई नेताबीचको त्यो गोप्य भेटमा के भयो भन्ने माधव नेपाल प्रचण्डसँग सोध्न नपाउने सचिवालय बैठक सुरु भएको थियो। आइतबार खुमलटारमा भएको भेटमा नेपालले प्रचण्डलाई सोधे त्यो भेटमा के भयो। सूत्रहरूका अनुसार दुई अध्यक्ष बीचको भेटमा प्रधानमन्त्री ओलीले प्रचण्डलाई कार्यकारी अध्यक्षले भूमिका दिन्छु, कार्यकारी अधिकारको परिभाषा सहित भूमिका दिन्छु भनेका थिए। सबै काममा परिभाषित गरेर गरौँ, मलाई प्रधानमन्त्री राम्रोसँग चलाउन दिनुहोस् भनेर ओलीले प्रचण्डलाई कन्भिन्स गरेका थिए। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफ्ना
सल्लाहमा पार्टी चलाउने र माधव कमरेडलाई पनि साथ नै लिएर अगाडि बढ्ने बताएको प्रचण्डले नेपाललाई सुनाएका थिए। बालुवाटारको भोलि प्रचण्ड भेटपछि प्रचण्डमाथि केही आशंका उब्जिएको भए पनि आइतबार खुमलटार भएको भेटपछि प्रचण्ड माधव दुवै नेताहरूबीच समझदारी र विश्वास बढेको माधव नेपाल पक्षका नेताहरूको दाबी छ। प्रचण्ड माधव समूहबाट उपाध्यक्ष वामदेव गौतम भने टाढिएका छन्। गौतमलाई विश्वास गर्न नसकिने निष्कर्षमा प्रचण्ड र माधव नेपाल दुवै नेताहरू पुगेका छन्। गौतमले यताका कुरा केपी ओलीलाई सुनाउने र उताका कुरा यता लगाउने दोहोरो भूमिका खेलेको नेपाल पक्षका एक स्थायी कमिटी सदस्यले बताए। उनले भने अब वामदेवलाई कसैले विश्वास गर्दैन। पछिल्लो समय प्रचण्ड माधव समूहमा लागेर आफूलाई भावी प्रधानमन्त्रीका रूपमा राष्ट्रिय सभामा सिफारिस गराउन सफल बनेका नेता गौतमलाई महासचिव विष्णु पौडेलले ओलीको खेमामा फर्काएको नेपाल पक्षका नेताहरूको निष्कर्ष छ। सुरुतले भने तत्कालीन एमालेमा झलनाथ खनालले साथ छाडेर ओली पक्षमा लैजाने पनि विष्णु पौडेल नै हुन्। अहिले पनि उनीले गौतमलाई ओलीसँग नजिक बनाएर सफल भए। सचिवालयमा बहुमत पुर्याएर प्रधानमन्त्री माथिको संकट उनले टारिदिए। महासचिव पौडेलले अब 5 वर्ष केपी ओलीले प्रधानमन्त्री बन्ने सार्वजनिक रूपमै बताइसकेका छन्। यो अवस्थामा वामदेवको प्रधानमन्त्री बन्ने ढोका पूरा नहुने नेपाल पक्षको दाबी छ। एक नेताले दावाका साथ भने हेर्नुहोस्, उहाँ प्रतिनिधि सभाको सदस्य बन्नुहुन्न, राष्ट्रिय सभामा पनि जानुहुन्न, हदै भए श्रीमतीलाई मन्त्रीसभा बनाइदिएनन्। वामदेवको भूमिकाप्रति आक्रोश पोख्दै नेपाल पक्षको नेताले थपे वामदेव गौतमले माधव नेपालसँग प्रचण्डलाई फुटाएका निम्ति जोसपोस गरे। अन्ततः उनी केपी ओलीलाई पनि ओली तर्फबाट पनि भूखण्ड बने, यताको पनि विश्वास गुमाए। कोटेश्वरमा माधव नेपाल पक्षको भेला चलिरहँदा पूर्व माओवादी खेमाका केही नेताहरू प्रचण्ड निवास खुमलटार पुगेका थिए। खुमलटारमा नेताहरूले सचिवालय बैठकबाट के उपलब्धि भए भन्ने बारे संश्लेषण गरेको स्रोतले बताए। पूर्व माओवादी खेमाका एक नेताले भने नेकपा सचिवालयमा आंशिक उपलब्धि भएको हाम्रो निष्कर्ष छ। पूर्व माओवादी नेताहरूले सुनाएका ती 5 उपलब्धिहरू यस्ता छन्। 1, हामीले अध्यादेश फिर्ता हुनुपर्छ भनेका थियौँ, फिर्ता भयो। 2, स्थायी कमिटीको बैठक माग गरिएको थियो, वैशाख 25मा बैठक हुने भयो। 3, बालुवाटारमै हस्ताक्षर अभियान चलाएर पार्टी फुटाउन खोजिएका थिए, हामीले पार्टी एकता जोगाउनुपर्छ भनेका थियौँ, त्यो अपिल सफल भयो। 4, प्रधानमन्त्रीले इतिहासमै अहिलेसम्म आत्मालोचना गरेको रेकर्ड रहेनछ, उनले सर्लक्कै मेरो गल्ती भयो, कमजोरी भयो भनेर आत्मालोचना गरे। 5, प्रधानमन्त्रीबाट कमसे कम सल्लाहले काम गर्छु, मिलेर जाउँ भन्नेमा चाहिँ भएको छ। यी सकारात्मक उपलब्धि छन्। अब अरू विषयहरू त स्थायी कमिटीमा आउँछन्, ती नेताले भनेका छन्। छ महिना होटल बन्द गर्ने निर्णय गरेको हो। आइतबार संघीय अध्यक्ष सिर्जना राणाको अध्यक्षतामा बसेको बैठकले कोभिड-19 का कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै असोज मसान्तसम्म होटल बन्द गर्ने निर्णय गरेको हो र यसमा अलोफ्ट, र्याडिसन, अन्नपूर्ण लगायतका होटलका मालिकहरूले पनि सहमति जनाएका छन्। गत वैशाख 14 गतेदेखि बसेको मन्त्री परिषद बैठकले होटलमा कार्यरत मजदुरहरूको लकडाउन अवधिभरिको तलब मध्ये 50% रकम तुरुन्तै भुक्तानी गर्नुपर्ने र बाँकी 50% का लागि बैंकबाट सहुलियत ब्याज दरमा ऋण लिन सक्ने निर्णय गरेको थियो। सो निर्णय सार्वजनिक भएको दोस्रो दिनमै व्यवसायीहरूले होटल बन्द गर्ने निर्णय गरेका हुन्। संघले कर्मचारीलाई 6 महिनासम्म आधारभूत तलबको 12.5% का दरले हुन-आउने रकम मात्रै दिने निर्णय गरेको छ। कर्मचारीले त्यस्तो तलब लिने नमाने जागिरबाट हटाउने निर्णय पनि भएको संघका एक सदस्यले जानकारी दिए। संघले आफ्नो निर्णयमा असहमत हुने कर्मचारीलाई श्रम ऐन 2074 को दफा 145 बमोजिम कटौतीको प्रक्रिया थाल्दै सूचना दिएर अधिकांश आंशिक वा पूर्ण रूपमा कर्मचारी कटौती गरिने निर्णय पनि गरेको छ। सहमति अनुसार असोजसम्म कर्मचारीलाई आधारभूत तलबको 12.5% दिइनेछ। सेवा शुल्क उपलब्ध गराउने होटलले सेवा शुल्क मौजादबाट प्रति महिना उपलब्ध गराउनेछन्। आधारभूत तलबको 12.5% तलब लिन नमान्नेलाई जागिरबाट निकाल्न सहमतिमा उल्लेख छ। साथै आधारभूत तलबको 12.5% मा सरकारले थप गरी तलब भुक्तान गर्न जब रिजेन्सन फन्डको व्यवस्था गर्न होटल सेवा संघ र ट्रेड युनियन सरकारसँग पहल गर्ने लगायतको विषयमा पनि सहमति भएको छ।
कोरोना संक्रमित एकै दिन भेटिएको मन्त्रालयले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार नयाँ पुष्टि भएको सङ्ख्या 6 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। जो नेपालगञ्ज 8 निवासी 16, 21, 34 वर्षका पुरुषहरू हुनुहुन्छ भने 40, 55, 60 वर्षका महिलाहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। यसअघि आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसभन्दा पहिले नै शुक्रबार त्यहाँ 1 जना संक्रमित भेटिएका थिए। नेपालगञ्जमा अहिलेसम्म 16 संक्रमित भेटिएका छन्। यो सहित देशभर संक्रमितको सङ्ख्या 75 पुगेको छ। देशभरका संक्रमित मध्ये 16 जना निको भएर घर फर्केका छन्। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टा छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठक अघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। दुईजना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम राहुल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू परसमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीपाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ।
सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्य योजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतन भोज भर्तेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. होटलहरू 6 महिना बन्द हुने भएका छन्। होटल संघ नेपालले वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिना होटल बन्द गर्ने निर्णय गरेको हो। आइतबार संघीय अध्यक्ष सिर्जना राणाको अध्यक्षतामा बसेको बैठकले कोभिड-19 का कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै असोज मसान्तसम्म होटल बन्द गर्ने निर्णय गरेको हो र यसमा अलोफ्ट, र्याडिसन, अन्नपूर्ण लगायतका होटलका मालिकहरूले पनि सहमति जनाएका छन्। गत वैशाख 14 गतेदेखि बसेको मन्त्री परिषद बैठकले होटलमा कार्यरत मजदुरहरूको लकडाउन अवधिभरिको तलब मध्ये 50% रकम तुरुन्तै भुक्तानी गर्नुपर्ने र बाँकी 50% का लागि बैंकबाट सहुलियत ब्याज दरमा ऋण लिन सक्ने निर्णय गरेको थियो। सो निर्णय सार्वजनिक भएको दोस्रो दिनमै व्यवसायीहरूले होटल बन्द गर्ने निर्णय गरेका हुन्। संघले कर्मचारीलाई 6 महिनासम्म आधारभूत तलबको 12.5% का दरले हुन आउने रकम मात्रै दिने निर्णय गरेको छ। कर्मचारीले त्यस्तो तलब लिने नमाने जागिरबाट हटाउने निर्णय पनि भएको संघका एक सदस्यले जानकारी दिए। संघले आफ्नो निर्णयमा असहमत हुने कर्मचारीलाई श्रम ऐन 2074 को दफा 145 बमोजिम कटौतीको प्रक्रिया थाल्दै सूचना दिएर अधिकांश, आंशिक वा पूर्ण रूपमा कर्मचारी कटौती गरिने निर्णय पनि गरेको छ। सहमति अनुसार असोजसम्म कर्मचारीलाई आधारभूत तलबको 12.5% दिइनेछ। सेवा शुल्क उपलब्ध गराउने होटलले सेवा शुल्क मौजा
बजाजबाट प्रति महिना उपलब्ध गराउनेछन्। आधारभूत तलबको 12.5% तलब लिन नमान्नेलाई जागिरबाट निकाल्न सहमतिमा उल्लेख छ। साथै आधारभूत तलबको 12.5%मा सरकारले थप गरी तलब भुक्तान गर्न, जब रिजेन्सन फन्डको व्यवस्था गर्न होटल सेवा सङ्घ र ट्रेड युनियन सरकारसँग पहल गर्ने लगायतको विषयमा पनि सहमति भएको छ। कोरोना संक्रमित एकै दिन भेटिएको मन्त्रालयले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार नयाँ पुष्टि भएको सङ्ख्या 6 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। जो नेपालगञ्ज 8 निवासी 16, 21, 34 वर्षका पुरुषहरू हुनुहुन्छ भने 40, 55, 60 वर्षका महिलाहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। यसअघि आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसभन्दा पहिले नै शुक्रबार त्यहाँ 1 जना संक्रमित भेटिएका थिए। नेपालगञ्जमा अहिलेसम्म 16 संक्रमित भेटिएका छन्। यो सहित देशभर संक्रमितको सङ्ख्या 75 पुगेको छ। देशभरका संक्रमित मध्ये 16 जना निको भएर घर फर्केका छन्। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टा छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठक अघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने, पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। 2 जना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम राहुल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू परसमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीबाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ।
updates. सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्य योजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतन भोज भर्तेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मालोचना गरेर सचिवालय बैठक सुरु गरेपछि नेकपा विवाद समझदारी उन्मुख भयो। तर ओलीले त्यस्तो नगरेको भए पनि आफ्नै सहकर्मीहरूका कारण प्रचण्ड नेपाल समूह सम्झौताका लागि दबावमा परिसकेको थियो। प्रधानमन्त्री ओलीले संसदीय दलमा बहुमत पुर्याउन हस्ताक्षर अभियान चलाए पनि उनले बहुमत पुर्याउन सकेका थिएनन्। खासगरी प्रचण्ड नेपाल समूह निकट मानिने नेताहरूले प्रधानमन्त्रीको अभियानमा हस्ताक्षर गरेका थिएनन्। तर उनीहरूले सरकारको नेतृत्व परिवर्तन गर्ने योजनालाई पनि खुलेर साथ दिएनन्। पूर्व माओवादी समूहका रामबहादुर थापा बादल र लेखराज भट्ट खुलेरै प्रधानमन्त्रीको पक्षमा उभिए। त्यस्तै वनमन्त्री शक्ति बस्नेत पनि सरकार परिवर्तनको पक्षमा थिएनन्। ऊर्जा मन्त्री वर्षमान पुन पनि तटस्थ बसेका थिए। उता पूर्व एमाले समूहका घनश्याम भुषाल पनि सरकार परिवर्तनको पक्षमा सक्रिय भएनन् भने अर्का मन्त्री योगेश भट्टराईले त माधव नेपाल समूहको बैठकमा खुलस्त भनेका थिए, हाम्रा असहमति राखौं तर प्रधानमन्त्रीले परिवर्तन गर्ने माग अहिले उठाउन उचित हुँदैन भन्ने मलाई लाग्छ। उता भैँसी पार्टी भेटघाटपछि पार्टी सचिवालयमा बहुमत रहेको गठबन्धन बालुवाटार पुग्दा समेत उल्टो भइसकेको थियो। महासचिव विष्णु पौडेल प्रधानमन्त्रीको पक्षमा उभिएनन्, मात्र उनले उपाध्यक्ष वामदेव गौतमलाई पनि ओलीको पक्षमा पुर्याए। गौतमलाई प्रतिनिधि सभामा जिताउने र प्रधानमन्त्री बनाउने ओलीको घोषणाका योजनाकार पौडेल नै हुन्। यसरी सचिवालयमा ओलीको पक्षमा 5 र विपक्षमा 4 जना मात्र हुने अवस्था आयो।
तैपनि पार्टी स्थायी समिति, संसदीय दल र केन्द्रीय कमिटीबाट ओलीलाई दबावमा राख्न सक्ने विकल्प प्रचण्ड ओलीसँग थियो। तर ओली पार्टी नै फुट्छ कि जस्तो भयो। अब तितो पिरो बिर्सौँ, म प्रधानमन्त्री र पार्टी अध्यक्षको रूपमा मैले आत्मालोचना गर्छु, तपाईहरूले पनि आफ्नो तर्फबाट आत्मालोचना गर्नुहोस्, अब मिलेर अघि बढौँ, पार्टी बचाऊ भनेपछि प्रचण्ड नेपाल समूह अगाडि बढ्न सकेन। यसबाहेक चिनिया पक्षको सक्रियताले पनि प्रचण्ड नेपाल समूहलाई एक कदम पछाडि हट्न बाध्य पार्यो। चिनिया राष्ट्रपतिसँग राष्ट्रपति विद्यादेवी भण्डारीको फोन वार्ता, दुई देशका विदेश मन्त्रीहरूबीच भेटवार्ता, फोन वार्ता चिनिया राजदूतद्वारा प्रचण्ड र नेपालसँग एकै दिन छुट्टा छुट्टै भेट पनि नेकपाका युद्ध विरामका लागि कारक बनेको पार्टी नेताहरूको समस्या छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपालले विगतका कमजोरी सच्याउँदै पार्टी र सरकारलाई विधि सम्बद्ध र सञ्चालनका लागि प्रधानमन्त्री केपी ओलीबाटै भरपर्दो ठोस प्रस्ताव आउनुपर्ने निष्कर्ष निकालेका छन्। पार्टीभित्र उत्कर्षमा पुगेको विवाद समाधान गर्दै समितिका आधारमा अगाडि बढ्न शनिबारको सचिवालय बैठकको निर्णयपछि बालकुमारीमा आइतबारको भेटवार्तामा दुई नेताले त्यस्तो निष्कर्ष निकालेका हुन्। कमी कमजोरीको आत्मालोचनापछि पार्टीमा सहमति र एकता सहित अघि बढाउने सैद्धान्तिक हिसाबले सचिवालयको सही निर्णय गरे पनि व्यवहारमा अनुवादन हुने गरी प्रधानमन्त्री ओलीले नै ठोस प्रस्ताव ल्याउनु पर्नेमा दुई नेताको सहमति छ। 25 वैशाखमा बस्ने स्थायी कमिटीका लागि अघिल्लो दिन सचिवालय बैठक बोलाइएको सन्दर्भ प्रचण्ड नेपालले भरपर्दो ठोस प्रस्ताव खोजेका हुन्। विगतमा दम्ब र कठोर रूपमा प्रस्तुत हुँदै आएका ओली शनिबारको बैठकसम्म आउँदा कमजोरी सच्याउने ठाउँमा पुगेको र यो पार्टीलाई विधि पद्धतिमा चलाउन सुरुवाती सकारात्मक कदम भएको दुई नेताको विश्लेषण छ। सचिवालय बैठकले पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यतामा सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन गर्ने र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणको लक्ष्य हासिल गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय गरेको थियो। बुधबारको बैठकमा प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट ओलीको राजीनामा मागेका प्रचण्ड र नेपाल शनिबारको बैठकमा प्रधानमन्त्रीले आत्मआलोचित हुने सहमतिमा अगाडि बढ्ने प्रस्ताव अगाडि सारेपछि नेकपा विवाद युद्ध विरामको अवस्थामा टुङ्गिएको थियो। त्यसपछि आगामी बैठकको रणनीतिमा जुटेका प्रचण्ड र नेपालले आइतबार आफ्नो निकट नेताहरूसँग परामर्श गरेर भेटघाट गरेका थिए। सहमति, संस्थागत निर्णय र एकता सहित पार्टीलाई अघि बढाउने सचिवालयले सही निर्णय गरेको छ। तर विगतमा कमजोरी सच्याएर विधिका आधारमा बिना भेदभाव नेता कार्यकर्तालाई जिम्मेवारी दिने सम्बन्धमा कार्यविधि आचार संहिता सहितको दस्तावेज आवश्यक छ भन्ने कुरामा उनीहरूबीच समझदारी भएको छ। नेपाल निकट एक स्थायी समिति सदस्यले भने त्यसका लागि प्रधानमन्त्री ओलीले पनि धेरै प्रतिबद्धताहरू व्यवहारमा अनुवादन हुने गरी स्थायी समिति अघि बस्ने सचिवालय बैठकमा ठोस प्रस्ताव आउनुपर्ने भन्ने निष्कर्ष रहेको हो। शनिबारको सचिवालय बैठकमा पनि नेपालले विधि मूल्य मान्यताका आधारमा पार्टी सञ्चालन गर्ने कुरामा आफ्नो सहमति रहेको भन्दै त्यसका लागि दुई अध्यक्षले मात्र चोचो मोचो मिलाउने कुरा मान्ने नहुने कुरा राखेका थिए। पार्टी एकतापछि दुई पटकसम्म लिखित नोट अफ डिसेन्ट राखेका नेपालले विधि र प्रक्रिया अनुसार पार्टी सञ्चालन गरे मात्रै आफ्नो माग रहेको भन्दै ओलीले राखेको तेस्रो वरियताको अध्यक्ष प्रस्ताव समेत उनले अस्वीकार गरेका थिए। भेटमा नेपालले सचिवालय बैठकअघि प्रधानमन्त्री ओलीसँग भएको छुट्टै छलफलबारे प्रचण्डसँग जिज्ञासा राखेका थिए। स्रोतका अनुसार प्रचण्डले प्रधानमन्त्रीले आफूलाई मिलेर अघि बढ्न प्रस्ताव गरेको जानकारी गराउँदै त्यसबाहेकका थप कुराकानी नभएकाले आशंका नपाल्न आग्रह गरेका थिए। ओलीजीले तपाईले पार्टी सञ्चालन गर्नुहोस्, बरु कार्यकारी अधिकारलाई पनि थप परिभाषित गरौँला, म सरकार सञ्चालन गर्छु, अबदेखि सरकार पार्टीको निर्णय मार्ग निर्देशनमै सञ्चालन हुन्छ, सबैको भूमिकाको सम्बोधन गरिन्छ भन्ने प्रस्ताव गर्नुभएको हो। नेपालको जिज्ञासामा प्रचण्डको भनाइ थियो। त्यसबाहेक अरू कुनै नयाँ कुरा केही सहमति बनेको छैन, कुनै भ्रम नपाल्दा हुन्छ। पार्टीलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा अहिलेसम्मका कमजोरी सच्याएर अघि बढ्नका लागि आत्मआलोचना गरेर एकता सहित अघि बढ्न सहमति बनेको हो। ओली र प्रचण्डले 40 मिनट लामो बेग्लै छलफल गरेर बैठक सुरु गरेका कारण नेपालले छुट्टै समझदारीबारे आशंका गरेका थिए। प्रचण्ड र नेपालले उपाध्यक्ष वामदेव गौतमको भूमिकाबारे पनि समीक्षा गरेका थिए। प्रचण्ड नेपाल समूहले एक व्यक्ति एक मुख्य जिम्मेवारीको सिद्धान्त लागू गर्नुपर्ने, पार्टी र सरकार सञ्चालनका समस्याबारे खुलस्त छलफल हुनुपर्ने माग गर्दै आएका छन्। ती लगायतका सबै विषयमा अब निर्णय गर्ने गरी नै छलफल गरी जान सकिने प्रचण्डले बताएका थिए। स्थायी समिति सदस्य जनार्दन शर्माले पनि पार्टीलाई एकताबद्ध रूपमा विधि सम्बद्ध ढंगले सञ्चालन गर्ने सचिवालयले सही निर्णय गरेकाले बाँकी कुरा स्थायी समिति बैठकमै विस्तृत छलफल हुने बताएका छन्।
20 जना स्थायी समिति सदस्यले सामूहिक रूपमै माग गरे अनुसार बैठक डाकिएको छ। हामीले ध्यानाकर्षण पत्र प्रस्तुत गरिसकेका मागहरूमा आधारित भएर स्थायी समिति बैठकमा छलफल हुन्छन् र तिनै निष्कर्षका आधारमा पार्टीलाई अघि बढाउनुपर्छ, शर्माले भनेका छन्। वरिष्ठ नेता माधव पवार नेपालले सचिवालयको निर्णयबारे समूहमा स्थायी समिति र केन्द्रीय कमिटी सदस्य तथा निकट सांसदहरूलाई ब्रिफिङ गरेका छन्। कोटेश्वर स्थित वन पैदावारको कार्यालयमा नेता नेपालले भावी रणनीतिमा केन्द्रित रहेर स्थायी समिति सदस्यहरूलाई सुझाव समेत लिएका थिए। पहिलो भएको अधिकार बाँडफाँड अनुसार कार्यकारी अध्यक्षका रूपमा तपाईले पार्टी चलाउनुस्, म सरकार चलाउँछु भन्ने केपीजीको प्रस्तावमा प्रचण्ड सहजै विश्वस्त हुनुभएको देखियो। पार्टीलाई मिलाएर चलाऊ, एकता सहित अघि बढौँ भन्ने राम्रै प्रस्ताव पनि हो, नेपालको ब्रिफिङ उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने। बाहिरबाट हेर्दा प्रचण्डजीलाई फकाएको र उहाँ फकिए जस्तो देखिए पनि पार्टीलाई विधि सम्मत सञ्चालन गर्ने सन्दर्भमा प्रधानमन्त्री सहित सबैको सहमति रहेकाले त्यसरी धेरै आशंका गर्नुपर्ने स्थिति छैन। यद्यपि उपाध्यक्ष वामदेव गौतमको भूमिका भने अस्थिर पात्रका रूपमा देखिएको नेपालको भनाइ थियो। उहाँले त बालुवाटारमा सहमति भइसकेपछि प्रचण्डजीलाई पनि भेटेर माधव नेपाललाई कुनै भर नगर्नुहोस्, धोका दिन सक्छन्, मिलेर अघि बढ्ने गरी कुनै योजना नबनाउनुहोस् भन्दै कान फुक्न समेत भ्याइसक्नु भएछ, नेपालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने। गौतमले आफूलाई विधि मूल्य मान्यताबाट विचलित भएर अवसरवादी चरित्र देखाएको बेलामा चर्चा पनि भएको थियो। वामदेव कमरेडको पछिल्ला गतिविधि राजनीतिक अवसानको पन्जाब पत्रमा गरिएको हस्ताक्षर नै हो, केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भनेका छन्। पहिलो चरणमा नेकपा निकट केन्द्रीय सदस्यहरू जगन्नाथ खतिवड़ा, नीरज आचार्य, कल्याणी खड्का, विष्णु रिजाल तथा निकट सांसदहरू सहित करिब 3 दर्जन सहभागी थिए। उनीहरूसँगको छलफल लगत्तै नेपाल निकट स्थायी समिति सदस्यहरूसँग बेग्लै छलफल गरेका थिए। स्थायी समिति सदस्य युवराज क्यावलीले नेता नेपालले सचिवालयको निर्णयको ब्रिफिङ गरेपछि आफूहरूले पनि सुझाव दिएको बताएका छन्। दिनभर निकट नेता र सांसदहरूसँग छलफल गरेका नेपालले आगामी दिनको रणनीतिमै केन्द्रित रहेर अझै केही दिन निकट स्थलहरू छलफलमा निरन्तरता दिने उनको सचिवालयले जनाएको छ। नेपाल निकट अर्का स्थायी समिति सदस्य विदुराम भूषालले सचिवालयले राम्रो निर्णय गरे पनि अहिले जस्ताको तस्तै पूर्ण रूपमा विश्वस्त हुने आधार नबनिसकेको बताएका छन्। सचिवालयले राम्रो निर्णय गरेको छ, तर पहिले पूर्ण समर्थन वा विश्वस्त गरिहाल्ने अवस्था बनिसकेको छैन। सचिवालय र स्थायी समिति बैठक पनि बस्दैछ, भूषालले भने। आफू निकट नेताहरूसँग माधव नेपालले भने वामदेव कमरेडको भूमिका अस्थिर पात्रका रूपमा देखियो। उहाँले त बालुवाटारमा सहमति भइसकेपछि प्रचण्डजीलाई पनि भेटेर माधव नेपालको कुनै भर नगर्नुहोस्, धोका दिन सक्छन्, मिलेर अघि बढ्ने गरी कुनै योजना नबनाउनुहोस् भन्दै कान फुक्न समेत भ्याइसक्नु भएको छ, उनले भनेका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत प्रसारित काश्मीरमा सुरक्षाकर्मी र लडाकुबीच झडप हुँदा 9 जनाको मृत्यु भएको छ। भारतीय अधिकारीले आइतबार दिएको जानकारी अनुसार झडपमा 5 भारतीय सुरक्षाकर्मी र 4 लडाकुको मृत्यु भएको हो। तनावग्रस्त भारतीय हिमालय क्षेत्रमा काश्मीरमा दिएको अर्ध स्वायत्त व्यवस्था केन्द्र सरकारले गत वर्षको अगस्तमा खारेज गरेपछि आणविक शक्ति सम्पन्न पाकिस्तानले विरोध गरिरहेको छ। अर्थ स्वायत्त व्यवस्था हटाउने सरकारको निर्णयको काश्मीरी नागरिकको एउटा समूहले विरोध गरिरहेको छ। काश्मीरका सक्रिय कतिपय समूहलाई भारतले आतंकवादीको संज्ञा दिएको छ। भारत र पाकिस्तान दुवै अलग मुलुक बनिसकेसँगै विभाजित त्यहाँको समाजका कारण उक्त क्षेत्रमा हजारौं व्यक्तिको मृत्यु भइरहेको छ। पाकिस्तानसँगको सीमा क्षेत्र नजिक रहेको चङ्ले मूलमा भएको भिडन्तमा 2 अधिकृत सहित 4
सैनिक, 1 विद्रोही विरुद्ध तैनात विशेष प्रहरी दस्ताका जवान र 2 विद्रोहीको मृत्यु भएको छ। भारतीय सेनाका प्रवक्ता कर्णेल राजेश कालियाले भने सुरक्षाकर्मीले काश्मीरको बस्तीमा रहेको एक घरमा खानतलासी गर्ने क्रममा विद्रोही लडाकुले व्यापक रूपमा गोली चलाएपछि भएको झडपमा उनीहरूको मृत्यु भएको सैनिक प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सेनाको विज्ञप्तिमा 1 जना प्रहरी अधिकारी सहित 3 मानिस उक्त घरमा किन बसेका थिए भन्ने खुलाइएको छैन। तर एक प्रहरीले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा एफएफईसँग भनेका छन् खानतलासी क्रममा त्यहाँ पुगेको सुरक्षाकर्मी धरापमा परेको थियो। कोरोना संक्रमित एकै दिन भेटिएको मन्त्रालयले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार नयाँ पुष्टि भएको सङ्ख्या 6 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। जो नेपालगञ्ज 8 निवासी 16, 21, 34 वर्षका पुरुषहरू हुनुहुन्छ भने 40, 55, 60 वर्षका महिलाहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। यसअघि आइतबार नेपालगञ्जमा 9 र पर्सामा 1 गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसभन्दा पहिले नै शुक्रबार त्यहाँ 1 जना संक्रमित भेटिएका थिए। नेपालगञ्जमा अहिलेसम्म 16 संक्रमित भेटिएका छन्। यो सहित देशभर संक्रमितको सङ्ख्या 75 पुगेको छ। देशभरका संक्रमित मध्ये 16 जना निको भएर घर फर्केका छन्। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठकअघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। 2 जना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम राहुल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू परसमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीबाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न। ती स्थायी समिति
सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ। सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्य योजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतन भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. आइतबार यसअघि 9 जना भेटिएको नेपालगञ्जमा थप 6 जनामा कोरोना पुष्टि भएको छ। यो सहित नेपालगञ्जमा 15 जना कोरोना संक्रमित एकै दिन भेटिएको मन्त्रालयले जनाएको छ। भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा भएको परीक्षण अनुसार नयाँ पुष्टि भएको संख्या 6 छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। जो नेपालगञ्ज
8 निवासी 16, 21, 34 वर्षका पुरुषहरू हुनुहुन्छ भने 40, 55, 60 वर्षका महिलाहरू हुनुहुन्छ। मन्त्रालयका अनुसार उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ र उनीहरूलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। यसअघि आइतबार नेपालगञ्जमा 9 र पर्सामा एक गरी 10 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसभन्दा पहिले नै शुक्रबार त्यहाँ 1 जना संक्रमित भेटिएका थिए। नेपालगञ्जमा अहिलेसम्म 16 संक्रमित भेटिएका छन्। यो सहित देशभर संक्रमितको संख्या 75 पुगेको छ। देशभरका संक्रमित मध्ये 16 जना निको भएर घर फर्केका छन्। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टा छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठकअघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। दुईजना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम रावल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू वर्षमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीबाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ। गजुरेलले भने स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ।
सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै सङ्क्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार सङ्क्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी सङ्क्रमित भेटिएका थिए। आइतबार 15 सङ्क्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्ययोजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतवन भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठुलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठुलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती क्षेत्र बन्द गर्नुपर्छ उनले भनेका छन्। बहादुर राणाले आफ्नो क्षेत्रबाट वामदेव गौतमलाई उम्मेदवार बनाउन भन्ने कुरा झुटो र भ्रामक भएको बताएका छन्। शनिबार साँझ बसेको नेकपाको सचिवालय बैठकले पार्टी उपाध्यक्ष गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजान पहल गर्ने निर्णय गरेको थियो। यो निर्णय हुनुमा पार्टी महासचिव विष्णु पौडेलले पाल्पा 1 का सांसद राणालाई राजीनामा गराई वामदेवलाई त्यहाँ उम्मेदवार बनाउन सहमत गराएको भनी समाचार आएका थिए। उक्त समाचार भाइरल भएपछि राति 12 बजेर 4 मिनटमा फेसबुकमा स्ट्याटस लेख्दै सांसद राणाले उक्त कुरा झुटो र भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको उल्लेख गरेका छन्। केही समयदेखि पार्टीभित्र देखा परेको आन्तरिक विवादलाई सचिवालयको बैठकमा नेताहरूले आत्मालोचना गर्ने, 25 गते स्थायी समितिको बैठक बस्ने, 3 जना अध्यक्ष राख्ने विषय अघि नबढाइने र कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाएर प्रतिनिधि सभामा लैजान पहल गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेर समाधान निकाल्न सफल भएको कुरा पार्टी प्रवक्ता कमरेडबाट जानकारी पाउँदा सम्पूर्ण नेता, कार्यकर्ता, मतदाता र शुभचिन्तकहरू अत्यन्तै खुसी भएका छौँ। तर बैठकमा र सम्बन्धित कसैसँग पनि छलफल र चर्चा नै नभएको विषय वामदेव गौतमलाई पाल्पा क्षेत्र नम्बर 1बाट चुनाव लडाउने सहमत भएको भन्ने समाचार झुटा, भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु, सांसद राणाले लेखेका छन्। सांसद राणा तत्कालीन एमाले विभाजन हुँदा वामदेव गौतम र सिपी मैनालीकै पक्षमा
राखेर नेकपा मालेमा गएका थिए। पछि गौतमसँग पुनः एमालेमा फर्किएका थिए। लामो समय गौतमको नजिकका सांसद राणा पूर्व भूमि सुधार मन्त्री पनि हुन्। सांसद राणा अघिल्लो महाधिवेशन यताको नेता गौतमसँग पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहमा पुगेका थिए। सांसद राणाले स्टाटस राखे लगत्तै उनका समर्थकले वामदेवलाई तत्काल सांसद र प्रधानमन्त्री बन्न मन लागेको हो भने सबैभन्दा उपयुक्त झापा 5 हुने सुझाव दिएका छन्। कार्यकर्ताले दुःख गरेर चुनाव जिताएको स्मरण गराउँदै राणालाई कुनै पनि हालत र परिस्थितिमा पछि नहट्न आग्रह गरेका छन्। अर्का एकजनाले सांसद राणालाई राजीनामा गर्न बाध्य पारिए जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। एकजनाले गौतम जुनसुकै क्षेत्रबाट उम्मेदवार बने पनि पार्टीभित्रैबाट हराउने टिप्पणी गरेका छन्। सचिवालय बैठक 1.5 घण्टा पछाडि धकिलिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2 जना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग वार्तालाप गरे। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। शीतल निवासमा राष्ट्रपतिलाई करिब आधा घण्टा भेटेर फर्किएका प्रधानमन्त्री ओलीले सचिवालयको बैठक Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. भारत प्रसारित काश्मीरमा सुरक्षाकर्मी र लडाकुबीच झडप हुँदा 9 जनाको मृत्यु भएको छ। भारतीय अधिकारीले आइतबार दिएको जानकारी अनुसार झडपमा 5 भारतीय सुरक्षाकर्मी र 4 लडाकुको मृत्यु भएको हो। तनावग्रस्त भारतीय हिमालय क्षेत्रमा काश्मीरमा दिएको अर्ध स्वायत्त व्यवस्था केन्द्र सरकारले गत वर्षको अगस्तमा खारेज गरेपछि आणविक शक्ति सम्पन्न पाकिस्तानले विरोध गरिरहेको छ। अर्थ स्वायत्त व्यवस्था हटाउने सरकारको निर्णयको काश्मीरी नागरिकको एउटा समूहले विरोध गरिरहेको छ। काश्मीरका सक्रिय कतिपय समूहलाई भारतले आतंकवादीको संज्ञा दिएको छ। भारत र पाकिस्तान दुवै अलग मुलुक बनिसकेसँगै विभाजित त्यहाँको समाजका कारण उक्त क्षेत्रमा हजारौं व्यक्तिको मृत्यु भइरहेको छ। पाकिस्तानसँगको सीमा क्षेत्र नजिक रहेको चङ्ले मूलमा भएको भिडन्तमा 2 अधिकृत सहित 4 सैनिक, 1 विद्रोही विरुद्ध तैनात विशेष प्रहरी दस्ताका जवान र 2 विद्रोहीको मृत्यु भएको छ। भारतीय सेनाका प्रवक्ता कर्णेल राजेश कालियाले भने सुरक्षाकर्मीले काश्मीरको बस्तीमा रहेको एक घरमा खानतलासी गर्ने क्रममा विद्रोही लडाकुले व्यापक रूपमा गोली चलाएपछि भएको झडपमा उनीहरूको मृत्यु भएको सैनिक प्रवक्ताद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सेनाको विज्ञप्तिमा 1 जना प्रहरी अधिकारी सहित 3 मानिस उक्त घरमा किन बसेका थिए भन्ने खुलाइएको छैन। तर एक प्रहरीले आफ्नो नाम उल्लेख नगर्ने शर्तमा एफएफईसँग भनेका छन् खानतलासी क्रममा त्यहाँ पुगेको सुरक्षाकर्मी धरापमा परेको थियो। पत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठकअघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। 2 जना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले
आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम राहुल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू वर्षमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्तर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीपाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ। Dates. सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्ययोजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन।
अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह वर्तन, भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती क्षेत्र बन्द गर्नुपर्छ उनले भनेका छन्। बहादुर राणाले आफ्नो क्षेत्रबाट वामदेव गौतमलाई उम्मेदवार बनाउन भन्ने कुरा झुटो र भ्रामक भएको बताएका छन्। शनिबार साँझ बसेको नेकपाको सचिवालय बैठकले पार्टी उपाध्यक्ष गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजान पहल गर्ने निर्णय गरेको थियो। यो निर्णय हुनुमा पार्टी महासचिव विष्णु पौडेलले पाल्पा 1 का सांसद राणालाई राजीनामा गराई वामदेवलाई त्यहाँ उम्मेदवार बनाउन सहमत गराएको भनी समाचार आएका थिए। उक्त समाचार भाइरल भएपछि राति 12 बजेर 4 मिनटमा फेसबुकमा स्ट्याटस लेख्दै सांसद राणाले उक्त कुरा झुटो र भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको उल्लेख गरेका छन्। केही समयदेखि पार्टीभित्र देखा परेको आन्तरिक विवादलाई सचिवालयको बैठकमा नेताहरूले आत्मालोचना गर्ने, 25 गते स्थायी समितिको बैठक बस्ने, 3 जना अध्यक्ष राख्ने विषय अघि नबढाइने र कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाएर प्रतिनिधि सभामा लैजान पहल गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेर समाधान निकाल्न सफल भएको कुरा पार्टी प्रवक्ता कमरेडबाट जानकारी पाउँदा सम्पूर्ण नेता, कार्यकर्ता, मतदाता र शुभचिन्तकहरू अत्यन्तै खुसी भएका छौँ। तर बैठकमा र सम्बन्धित कसैसँग पनि छलफल र चर्चा नै नभएको विषय वामदेव गौतमलाई पाल्पा क्षेत्र नम्बर 1 बाट चुनाव लडाउने सहमत भएको भन्ने समाचार झुटा, भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु, सांसद राणाले लेखेका छन्। सांसद राणा तत्कालीन एमाले विभाजन हुँदा वामदेव गौतम र सीपी मैनालीकै पक्षमा लागेर नेकपा मालेमा गएका थिए। पछि गौतमसँग पुनः एमालेमा फर्किएका थिए। लामो समय गौतमको नजिकका सांसद राणा पूर्व भूमि सुधार मन्त्री पनि हुन्। सांसद राणा अघिल्लो महाधिवेशन नेताको नेता गौतमसँग पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहमा पुगेका थिए। सांसद राणाले स्ट्याटस राखे लगत्तै उनका समर्थकले वामदेवलाई तत्काल सांसद र प्रधानमन्त्री बन्न मन लागेको हो भने सबैभन्दा उपयुक्त झापा 5 हुने सुझाव दिएका छन्। कार्यकर्ताले दुःख गरेर चुनाव जिताएको स्मरण गराउँदै राणालाई कुनै पनि हालत र परिस्थितिमा पछि नहट्न आग्रह गरेका छन्। अर्का एकजनाले सांसद राणालाई राजीनामा गर्न बाध्य पारिए जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। एकजनाले गौतम जुनसुकै क्षेत्रबाट उम्मेदवार बने पनि पार्टीभित्रैबाट हराउने टिप्पणी गरेका छन्। सचिवालय बैठक 1.5 घण्टा पछाडि धकिलिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2 जना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग वार्तालाप गरे। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। शीतल निवासमा राष्ट्रपतिलाई करिब आधा घण्टा भेटेर फर्किएका प्रधानमन्त्री ओलीले सचिवालयको बैठक Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा सबै माग अलपत्र परेपछि असन्तुष्ट बनेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अघि सरेका छन्। प्रचण्डले आइतबार नेता नेपाल र उनी निकट स्थायी समिति सदस्यहरूलाई छुट्टा छुट्टै भेटेर आश्वस्त तुल्याएको प्रयास गरेका हुन्। सत्तारूढ नेकपाभित्र चर्किँदै गएको विवाद प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड नजिकैसँगै सामसुम भएपछि नेपाल पक्ष असन्तुष्ट बनेको छ। शनिबारको सचिवालयको बैठकअघि ओली र प्रचण्डले करिब आधा घण्टा वार्ता गरेर नेकपाको पछिल्लो विवादलाई टुङ्गाएका थिए। प्रचण्ड नेपाल पक्षले पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट ओलीले राजीनामा दिनुपर्ने पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग गर्दै आएका थिए। तर सचिवालय बैठकमा अध्यक्ष र सरकार प्रमुख भएकाले कमी कमजोरीको जिम्मेवारी आफूले लिने बताउँदै ओलीले आत्मआलोचना गरेपछि राजीनामाको विषय सेलाएको थियो। केही दिन अघिसम्म सचिवालयमा अल्पमतमा रहेका ओली शनिबारको बैठकमा एकाएक बलियो देखिएका हुन्। नेपालले बैठकमा यसप्रति असन्तुष्ट जाहेर गरेका थिए। दुईजना अध्यक्षको चोचो मोचो मिल्दैमा पार्टीमा रहेका समस्या समाधान हुँदैनन् उनले भनेका थिए। नेता नेपालले लामो समयदेखि एक व्यक्ति एक पदको व्यवस्था लागू गरिनुपर्ने बताउँदै आएका छन्। हाल पार्टीमा प्रधानमन्त्री ओली, प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायतले दोहोरो भूमिका पाएका छन्। आइतबार दिउँसो अध्यक्ष प्रचण्डले कोटेश्वर स्थित निवासमै पुगेर नेता नेपाललाई आश्वस्त तुल्याउने प्रयास गरेका हुन्। उहाँहरू बीचको समसामयिक राजनीतिक परिस्थितिको बारेमा छलफल भएको हो। नेपाल निकट एक नेताले आइतबारको प्रचण्ड नेपाल भेटबारे भने आगामी दिनमा बस्ने सचिवालय बैठक र स्थायी समिति बैठकमा विषयमा कुराकानी भयो। आइतबार बिहान नेपाल निकट स्थायी समितिका नेताहरूलाई पनि आफ्नै निवास खुमालटार बोलाएर प्रचण्डले छलफल गरेका थिए। नेपाल समूहका भीम राहुल, सुरेन्द्र पाण्डे प्रचण्डलाई भेट्न खुमालटार पुगेका हुन्। त्यस्तै प्रचण्ड निकट स्थायी समिति सदस्यहरू परसमान पुन, मातृका यादव, पम्फा भूषाल र देवेन्द्र पौडेल पनि छलफलमा सहभागी भएका थिए। सुरुमा प्रचण्डले सचिवालय बैठकका बारेमा ब्रिफिङ गरेका थिए। तत्कालका लागि पार्टीभित्र देखिएका विवादहरू मत्थर भएका छन्। प्रचण्डको भनाइ उद्धृत गर्दै भेटमा सहभागी एक स्थायी समिति सदस्यले भने, तर समस्या टरेको हो, निकास निस्केको होइन। स्थायी समिति बैठक बसेर बाँकी निर्णय हुन्छ। 9 सदस्यीय सचिवालयमा अल्पमतमा रहेका प्रधानमन्त्री ओलीले यसपटक निकै मेहनत गरेर प्रचण्ड नेपाल गठबन्धन भत्काएर आफ्नो पक्षमा बहुमत साबित गर्न सफल भएका छन्। आफूलाई प्रधानमन्त्रीका कायम राख्ने शर्तमा उनले कहिले नेपाललाई पार्टी अध्यक्ष बनाउने, कहिले गौतमलाई प्रधानमन्त्री बनाउने त कहिले प्रचण्डलाई एकल अध्यक्ष बनाउने सम्म जस्ता प्रस्ताव अघि सारेका थिए। अध्यादेश प्रकरणपछि नेकपा सचिवालयमा बहुमत सदस्यले उपाध्यक्ष वामदेव गौतमलाई भैँसीपाटी स्थित निवासमा भेला भएर प्रधानमन्त्री ओली विरुद्ध गठबन्धन गराएका थिए। तर शनिबारको बैठकमा पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्ने र उपाध्यक्ष गौतमलाई प्रतिनिधि सभामा लैजाने निर्णय भएसँगै गठबन्धन टुटेको छ। तर प्रचण्डले सो गठबन्धन कायम राख्ने प्रयास गरिरहेको उनी निकट एक नेताले बताएका छन्। त्यसका लागि प्रचण्डले नेपाल वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठसँग नियमित संवाद जारी राखेको उनको दाबी छ। गठबन्धनका नेताहरू एकताबद्ध हुनुहुन्छ। अध्यक्ष प्रचण्डले यसलाई भत्किन दिनुहुन्न, ती स्थायी समिति सदस्यले भने। स्थायी समिति बैठकमा पनि साझा धारणा बनाएर प्रस्तुत हुने योजना रहेको छ। बैठक प्रचण्डकै जोडबलमा स्थायी समिति बैठक बोलाइएको स्थायी समिति सदस्य हरुबेल गजुरेलले बताए। प्रधानमन्त्री ओली पार्टीको बैठकमा रुचि राख्नुहुन्न, उहाँलाई पार्टीका बैठक भेला छलफल मन पर्दैन रहेछ गजुरेलले भने। स्थायी समितिको बैठक राख्दै नराख्ने उहाँले धेरै बल गर्नुभयो, तर प्रचण्डले मान्नु भएन। नेकपाले वैशाख 25 गते स्थायी समितिको बैठक ढाकेको छ। सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्।
सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्ययोजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतन भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती क्षेत्र बन्द गर्नुपर्छ उनले भनेका छन्। बहादुर राणाले आफ्नो क्षेत्रबाट वामदेव गौतमलाई उम्मेदवार बनाउन भन्ने कुरा झुटो र भ्रामक भएको बताएका छन्। शनिबार साँझ बसेको नेकपाको सचिवालय बैठकले पार्टी उपाध्यक्ष गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजान पहल गर्ने निर्णय गरेको थियो। यो निर्णय हुनुमा पार्टी महासचिव विष्णु पौडेलले पाल्पा 1 का सांसद राणालाई राजीनामा गराई वामदेवलाई त्यहाँ उम्मेदवार बनाउन सहमत गराएको भनी समाचार आएका थिए। उक्त समाचार भाइरल भएपछि राति 12 बजेर 4 मिनटमा फेसबुकमा स्ट्याटस लेख्दै सांसद राणाले उक्त कुरा झुटो र भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको उल्लेख गरेका छन्। केही समयदेखि पार्टीभित्र देखा परेको आन्तरिक विवादलाई सचिवालयको बैठकमा नेताहरूले आत्मालोचना गर्ने, 25 गते स्थायी समितिको बैठक बस्ने, 3 जना अध्यक्ष राख्ने विषय अघि नबढाइने र कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाएर प्रतिनिधि सभामा लैजान पहल गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेर समाधान निकाल्न सफल भएको कुरा पार्टी प्रवक्ता कमरेडबाट जानकारी पाउँदा सम्पूर्ण नेता, कार्यकर्ता, मतदाता र शुभचिन्तकहरू अत्यन्तै खुसी भएका छौँ। तर बैठकमा र सम्बन्धित कसैसँग पनि छलफल र चर्चा नै नभएको विषय वामदेव गौतमलाई पाल्पा क्षेत्र नम्बर 1 बाट चुनाव लडाउने सहमत भएको भन्ने समाचार झुटा, भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु, सांसद राणाले लेखेका छन्। सांसद राणा तत्कालीन एमाले विभाजन हुँदा वामदेव गौतम र सिपी मैनालीकै पक्षमा
लागेर नेकपा मालेमा गएका थिए। पछि गौतमसँग पुनः एमालेमा फर्किएका थिए। लामो समय गौतमको नजिकका सांसद राणा पूर्व भूमि सुधार मन्त्री पनि हुन्। सांसद राणा अघिल्लो महाधिवेशन यताको नेता गौतमसँग पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहमा पुगेका थिए। सांसद राणाले स्टाटस राखे लगत्तै उनका समर्थकले वामदेवलाई तत्काल सांसद र प्रधानमन्त्री बन्न मन लागेको हो भने सबैभन्दा उपयुक्त झापा 5 हुने सुझाव दिएका छन्। कार्यकर्ताले दुःख गरेर चुनाव जिताएको स्मरण गराउँदै राणालाई कुनै पनि हालत र परिस्थितिमा पछि नहट्न आग्रह गरेका छन्। अर्का एकजनाले सांसद राणालाई राजीनामा गर्न बाध्य पारिए जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। एकजनाले गौतम जुनसुकै क्षेत्रबाट उम्मेद्वार बने पनि पार्टीभित्रैबाट हराउने टिप्पणी गरेका छन्। सचिवालय बैठक 1.5 घण्टा पछाडि धकिलिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग वार्तालाप गरे। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। शीतल निवासमा राष्ट्रपतिलाई करिब आधा घण्टा भेटेर फर्किएका प्रधानमन्त्री ओलीले सचिवालयको बैठक Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सरकारले वैशाख 26 गतेदेखि लकडाउनको स्वरूप परिमार्जन गर्दै संक्रमणको जोखिम कम देखिएका क्षेत्रमा खुकुलो बनाउने भएको छ। लकडाउन खुकुलो पार्न स्वास्थ्य मन्त्रालयले प्रारम्भिक खाका तयार पारिसकेको मन्त्रालयका एक अधिकारीले जनाएका छन्। सो खाका अनुसार जोखिम कम भएका क्षेत्रमा कार्यालय तथा यातायातका साधन आंशिक रूपमा सञ्चालन हुनेछ। जोखिम हेरेर सरकारले ती क्षेत्रलाई 3 भागमा वर्गीकरण गर्ने र सोही अनुसारको व्यवस्था लागू गर्ने गरी रहेको स्वास्थ्य मन्त्रालयका ती अधिकारीले जनाएका छन्। 26 गतेदेखि लकडाउनलाई खुकुलो बनाउन प्रधानमन्त्रीले नै निर्देशन दिएपछि स्वास्थ्य र गृह मन्त्रालयले गृह कार्य गरिरहेको ती अधिकारीको भनाइ छ। उनका अनुसार संक्रमित भेटिएका क्षेत्र सिल गर्दै जाने र त्यहाँ आवत जावत पूर्ण रूपमा बन्द गरिनेछ। हालसम्म उदयपुर, वीरगञ्ज र नेपालगञ्ज सिल गरिएको छ। यी ठाउँमा बढी संक्रमित भेटिएका थिए। आइतबार 15 संक्रमित भेटिएको नेपालगञ्ज तत्कालै सिल गरिएको प्रहरीले जनाएको छ। कार्यालयहरू सञ्चालन गर्न दिइने भएपछि उपत्यकाका कर्मचारीले साना गाडी रिजर्भ गरेर कर्मचारी ओसार पोसार गर्न पाउनेछन्। धेरै कर्मचारी भएका कार्यालयले 50% मात्र कर्मचारी कार्यालय आउने व्यवस्था गर्नुपर्नेछ। यस्तै निजी गाडी, ट्याक्सी र मोटरसाइकल चल्न पाउनेछन्। मोटरसाइकलमा 1 जना मात्रै र ट्याक्सीमा 1 जना मात्रै यात्रु बोक्न पाइनेछ। यस्तै आन्तरिक रूपमा उडान पनि सुरु गर्ने योजना बनेको छ। कार्ययोजना अनुसार विमानले क्षमताभन्दा आधा यात्रु बोक्न पाउनेछन्। आन्तरिक उडान सुरु भएपछि विमानस्थलबाट जाने व्यवस्था पनि गर्न पर्यो। जोखिम कम भएका क्षेत्रमा छोटो दूरीका गाडीहरू सञ्चालन हुनु दिनै पर्छ, मन्त्रालयका ती अधिकारीले भने। बिस्तारै लकडाउन खुकुलो पार्दै त्यसको प्रभाव हेर्दै जाने हो। आन्तरिक उडान सुरु गर्न हवाई कम्पनीहरूसँग छलफल गरिनेछ। यदि आंशिक उडान गर्न उनीहरू तयार भए स्वास्थ्य सामग्री ओसार पसार गर्न र आपत परेका यात्रु आउजाउ गर्न पाउने उनले बताए। उच्च जोखिम भएका क्षेत्रबाट भने आउजाउ गर्न दिइने छैन। अत्यावश्यक बाहेक अन्य ठाउँमा समेत उपत्यकामा प्रवेश गर्न कडाई गरिनेछ। आंशिक रूपमा खुला गरे पनि सरकारले लकडाउन भने लामो समयसम्म गर्ने तयारी गरेको छ। उद्योग तथा निर्माण क्षेत्रहरू सञ्चालन हुनेछन्। डान्स बार, रेस्टुरेन्ट, फिल्म हल, विद्यालय पूर्ण रूपमा बन्द हुनेछन्। भिडभाड हुने कार्यक्रम तथा विवाह व्रतन भोज भतेर गर्न पाइने छैन। सो खाकामा सोमबार थप छलफल हुनेछ। उपत्यकाका 3 जिल्ला हेर्ने महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलले बाहिरबाट आउनेलाई कडाई गर्ने हो भने लकडाउन खुकुलो पर्दा समस्या नहुने बताएका छन्। अहिलेकै अवस्थामा लकडाउन गर्ने हो भने यसले झन् ठूलो जोखिम बढाउने उनको भनाइ छ। लकडाउन बढ्दै गयो भने यसले आर्थिक, सामाजिक र सुरक्षाका क्षेत्रमा ठूलो सङ्कट जन्माउँछ। भोलिका दिनमा पनि अहिले जस्तो सतर्क हुनुपर्ने, तर लकडाउन अहिलेकै अवस्थामा राख्न हुँदैन, डीआईजी पोखरेलले भने। सुरक्षित क्षेत्रमा सुरक्षित नै राख्नका लागि नागरिकको भूमिका बढी हुने भएका उनले बताएका छन्। आफ्नो क्षेत्रमा जोखिम भएका ठाउँमा मानिसलाई आउन रोक्न पनि स्थानीयकै भूमिका महत्त्वपूर्ण हुने पोखरेलले बताएका छन्। अहिलेकै अवस्थामा उपत्यकाका 3 जिल्लामा लकडाउन खुकुलो बनाउन कुनै समस्या छैन। जहाँ जोखिम हुन्छ ती क्षेत्र बन्द गर्नुपर्छ उनले भनेका छन्।
बहादुर राणाले आफ्नो क्षेत्रबाट वामदेव गौतमलाई उम्मेदवार बनाउन भन्ने कुरा झुटो र भ्रामक भएको बताएका छन्। शनिबार साँझ बसेको नेकपाको सचिवालय बैठकले पार्टी उपाध्यक्ष गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजान पहल गर्ने निर्णय गरेको थियो। यो निर्णय हुनुमा पार्टी महासचिव विष्णु पौडेलले पाल्पा 1 का सांसद राणालाई राजीनामा गराई वामदेवलाई त्यहाँ उम्मेदवार बनाउन सहमत गराएको भनी समाचार आएका थिए। उक्त समाचार भाइरल भएपछि राति 12:04 फेसबुकमा स्ट्याटस लेख्दै सांसद राणाले उक्त कुरा झुटो र भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको उल्लेख गरेका छन्। केही समयदेखि पार्टीभित्र देखा परेको आन्तरिक विवादलाई सचिवालयको बैठकमा नेताहरूले आत्मालोचना गर्ने, 25 गते स्थायी समितिको बैठक बस्ने, 3 जना अध्यक्ष राख्ने विषय अघि नबढाइने र कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाएर प्रतिनिधि सभामा लैजान पहल गर्ने जस्ता महत्त्वपूर्ण निर्णयहरू गरेर समाधान निकाल्न सफल भएको कुरा पार्टी प्रवक्ता कमरेडबाट जानकारी पाउँदा सम्पूर्ण नेता, कार्यकर्ता, मतदाता र शुभचिन्तकहरू अत्यन्तै खुसी भएका छौँ। तर बैठकमा र सम्बन्धित कसैसँग पनि छलफल र चर्चा नै नभएको विषय वामदेव गौतमलाई पाल्पा क्षेत्र नम्बर 1 बाट चुनाव लडाउने सहमत भएको भन्ने समाचार झुटा, भ्रमपूर्ण र पार्टीको एकता विरोधी षड्यन्त्रबाट प्रेरित भएको बेहोरा सबैमा जानकारी गराउन चाहन्छु, सांसद राणाले लेखेका छन्। सांसद राणा तत्कालीन एमाले विभाजन हुँदा वामदेव गौतम र सीपी मैनालीकै पक्षमा लागेर नेकपा मालेमा गएका थिए। पछि गौतमसँग पुनः एमालेमा फर्किएका थिए। लामो समय गौतमको नजिकका सांसद राणा पूर्व भूमि सुधार मन्त्री पनि हुन्। सांसद राणा अघिल्लो महाधिवेशन नेताको नेता गौतमसँग पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली समूहमा पुगेका थिए। सांसद राणाले स्ट्याटस राखे लगत्तै उनका समर्थकले वामदेवलाई तत्काल सांसद र प्रधानमन्त्री बन्न मन लागेको हो भने सबैभन्दा उपयुक्त झापा 5 हुने सुझाव दिएका छन्। कार्यकर्ताले दुःख गरेर चुनाव जिताएको स्मरण गराउँदै राणालाई कुनै पनि हालत र परिस्थितिमा पछि नहट्न आग्रह गरेका छन्। अर्का एकजनाले सांसद राणालाई राजीनामा गर्न बाध्य पारिए जनताले स्वीकार नगर्ने चेतावनी दिएका छन्। एकजनाले गौतम जुनसुकै क्षेत्रबाट उम्मेदवार बने पनि पार्टीभित्रैबाट हराउने टिप्पणी गरेका छन्। सचिवालय बैठक 1.5 घण्टा पछाडि धकिलिएपछि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2 जना महत्त्वपूर्ण व्यक्तित्वहरूसँग वार्तालाप गरे। पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। शीतल निवासमा राष्ट्रपतिलाई करिब आधा घण्टा भेटेर फर्किएका प्रधानमन्त्री ओलीले सचिवालयको बैठक सुरु हुनुअघि प्रधानमन्त्री निवासमै गोप्य कोठामा प्रचण्डसँग करिब 40 मिनट खासखुस गरे। सचिवालयका नेताहरूले कुरिरहेका बेला 2 जना अध्यक्ष आपसी सहमति गरेर गत बुधबारको भन्दा उज्यालो मुद्रामा बैठक स्थलमा आए। सचिवालय स्रोतका अनुसार बैठकको सुरुमै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको छोटो सम्बोधन गरे। उनले अहिलेसम्म जे तितो मिठो भए त्यसलाई बिर्सिन र मिलेर अगाडि बढ्न प्रस्ताव गरे। म पार्टीको अध्यक्ष पनि हो, सरकारको नेतृत्व पनि मैले नै गरेको हुनाले अहिलेसम्म जे जस्ता कमजोरीहरू भए त्यसको जिम्मेवारी मैले नै लिनुपर्छ। बैठकमा आत्मआलोचना गर्दै प्रधानमन्त्री ओलीले भने, मिलेर जानुको विकल्प छैन, यो पार्टीलाई कुनै पनि हालतमा फुट्न दिनुहुन्न। प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनमा कमी कमजोरी भएको भन्दै त्यसका लागि सबैले बढी नै आफू नै आत्मआलोचित हुने बैठकमा बताए। साथै आगामी दिनमा पार्टीमा सरसल्लाह गरेर सहमतिका साथ अगाडि बढ्ने उनले प्रतिबद्धता जनाए। प्रधानमन्त्रीले यति भनिसकेपछि अर्का अध्यक्ष प्रचण्डले बोले, बुधबारको बैठकमा कडा रूपमा प्रस्तुत हुँदा म भएको भए प्रधानमन्त्रीबाट राजीनामा दिइसक्ने थिएँ भन्नेका प्रचण्ड शनिबार भने त्यसरी प्रस्तुत भएनन्। प्रधानमन्त्री ओलीले जस्तै कार्यकारी अध्यक्ष प्रचण्डले पनि सहमतिका साथ अगाडि बढ्नुपर्ने बताए। साथै अब स्थायी कमिटी बैठक राख्ने र त्यही छलफल गरेर अगाडि बढ्नुपर्ने धारणा प्रचण्डले बैठकमा राखे। 2 अध्यक्षले सहमतिमा जाने कुरा गरिसकेपछि वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्रीबाट आत्मआलोचित हुने र पार्टीलाई एकताबद्ध बनाउने प्रस्ताव सही भएको बताए, तर स्थायी कमिटीको बैठक बोलाउनै पर्नेमा उनले जोड दिएका थिए। अर्का नेता माधव कुमार नेपाल भने दुवै अध्यक्षको कुरामा खासै ढुक्का देखिएनन्। बैठकको परिदृश्यबारे जानकारी लिँदै सचिवालयका एक सदस्यले भने, प्रचण्डजी नरम रूपमा प्रस्तुत हुनुभयो, तर माधव कमरेडमा भने अझै पनि केही आशंकाहरू देखिए। माधव नेपालले प्रधानमन्त्रीलाई बेनिफिट अफ डाउट शङ्काको सुविधा दिने बताएको स्रोतले बनाएको छ। 2 अध्यक्षले सहमतिका साथ अगाडि बढ्नुपर्ने बताएपछि उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीप्रति समर्थन जनाए। साथै उनले पार्टीमा गुटबन्दीको अन्त्य गर्नुपर्ने बताए। अर्का नेता
ईश्वर पोखरेल र महासचिव विष्णु पौडेलले पनि पार्टीलाई एकताबद्ध बनाउनु पर्ने बताउँदै प्रधानमन्त्रीको भनाइमा समर्थन जनाए। अर्का सचिवालय सदस्य रामबहादुर थापा बादलले पार्टीमा रूपान्तरण जरुरी भएको बेला राम्रो निर्णय आएको बताएका छन्। पार्टीका प्रवक्ता समेत रहेका अर्का सचिवालय सदस्य नारायण काजी श्रेष्ठले पार्टी एकताको उद्देश्य पूरा गर्न ढोका फेरि खुलेको बताएका छन्। तर पार्टीमा फुटेको तरङ्ग कसले र कसरी ल्यायो भन्ने प्रश्न गरे। मैसी पार्टीमा बसेको बैठकमा राजनीतिक दल फुटाउन सहज बनाउने, अध्यादेश फिर्ता लिन लगाउने र नमाने स्थायी कमिटी बैठक राखेर भए पनि फिर्ता गराउने निर्णय भएको स्मरण गर्दै श्रेष्ठले बैठकमा भने, तर केपी कमरेडलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिन लगाउने सन्देश कहाँबाट सम्प्रेषण भयो? नेतृत्वको बोली छिनछिनमा किन फेरियो भन्ने प्रश्न गर्दै श्रेष्ठले भने, अब व्यक्तित्वार्थ केन्द्रीय पार्टी सङ्घर्षको औजार बनाउने बैठकहरूमा भाग नलिने घोषणा बैठकमा गरेको एक सचिवालय सदस्यले जानकारी दिए। सचिवालयको निर्णय सञ्चारकर्मीहरूलाई सुनाउँदै बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले भने, पार्टीलाई एकताबद्ध राख्ने, पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अनुसार सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशनलाई सरकार सञ्चालन गर्न र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय लिएका छौँ। श्रेष्ठले अगाडि भने, पार्टी सरकार र सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् त्यसमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली समेत आत्मआलोचना गर्नुभएको छ। सचिवालय बैठकमा प्रवक्ता श्रेष्ठले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अब के हुन्छ भन्ने प्रश्न पनि गरेका थिए। त्यसपछि गौतमले पनि के गर्ने छलफल गरौँ भनेका थिए र उनलाई उपयुक्त समयमा प्रतिनिधि सभा सदस्यको उम्मेदवार बनाउने र संसदमा ल्याउन प्रस्ताव गर्ने निर्णय भएको छ। तर यो निर्णय कार्यान्वयन हुनेमा स्वयं सचिवालयकै नेताहरूले आशंका गरिरहेका छन्। प्रधानमन्त्री ओलीले बुधबारको सचिवालय बैठकमा गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव राखेपछि उनी हौसिएका थिए। तर शनिबारको बैठकमा आफूबारे छलफल नै नभई बैठक समापन हुन लागेपछि गौतम आफैले मेरो बारेमा चाहिँ के हुन्छ भनेर ध्यानाकर्षण गराउनु परेको थियो। बैठकले वामदेवलाई प्रतिनिधि सभामा ल्याउने निर्णय त गरेको छ, तर यो निर्णय कार्यान्वयन हुनेमा नेताहरू विश्वस्त छैनन्। यसअघि वामदेवलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने सचिवालयका बहुमत नेताहरूको निर्णय पनि शनिबारदेखि स्वतः खारेज भएको छ। त्यसो त सचिवालय बैठक बस्नुअघि वामदेवलाई उपप्रधानमन्त्री बनाइने चर्चा पनि चलेको थियो। विष्णु पौडेल, बादल र वामदेव बीच भएको छलफलबाट त्यस्तो विकल्पबारे चर्चा भएको थियो। प्रतिनिधि सभामा हरेक व्यक्ति मन्त्री बन्न नसक्ने संविधानमा प्रष्ट प्रावधान छ। यो अवस्थामा राष्ट्रिय सभाको सदस्यमा मनोनित गरेर वामदेवलाई उपप्रधानमन्त्री बनाउने प्रयास संस्थापन पक्षबाट भए पनि राष्ट्रपतिबाट मनोनित हुने कोटामा वामदेवको नाम अटाउन सकेन। अब कहाँको प्रतिनिधि सभा खाली होला र त्यहाँबाट वामदेव चुनाव लड्लान्, त्यो चुनाव उनले जित्लान् या हार्लान् नजित्लान् अहिले बताउन सकिँदैन। यद्यपि कास्कीका सांसद खगराज अधिकारीले आफू वामदेवका लागि राजीनामा दिन तयार रहेको यसअघि नै बताइसकेका छन्। सरकारले विवादास्पद अध्यादेश जारी गरेपछि उत्पन्न राजनीतिक सङ्कटका कारण केही दिन यता नेकपा फुट्न सक्ने वा सरकार ढल्न सक्ने किसिमका आशंकाहरू बढिरहेका थिए। केपी ओली पक्ष र प्रचण्ड माधव पक्षबीच शक्ति सङ्घर्ष चर्केको थियो। प्रधानमन्त्री ओलीले सचिवालयमा अल्पमतमा परेको अवस्थामा सरकार ढल्ने डरले नेकपा सांसदहरूलाई बालबटार बोलाएर खाली कागजमा हस्ताक्षर सङ्कलन समेत गरेका थिए। लकडाउनका बेला मोरङ रहेका नेकपा सांसद घनश्याम खतिवडाले पनि बालबटारमा हस्ताक्षर सङ्कलन भएको पुष्टि गर्दै भने, मैले पनि जिल्लाबाट आएर बालबटारमा हस्ताक्षर गरे। यसरी एक आपसमा अविश्वासको खाडल बढ्दै गएका बेला शनिबारको सचिवालय बैठकपछि एकताको भाव सञ्चार भएको नेताहरूले बताएका छन्। बैठकपछि महासचिव विष्णु पौडेलले भने, आजको बैठकबाट नेकपा एकताबद्ध छ भन्ने सन्देश प्रभाव भएको छ, पार्टी फुटोस् भन्नेहरूको निराश बनेका छन्। तर के शनिबारको बैठकपछि नेकपाभित्रको सङ्कट टरेकै हो त? माधव नेपाल पक्षका एक नेताले भने, हामीले स्थायी कमिटीको बैठक माग गरेका छौँ। वैशाख 25 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय सचिवालयले गरेको छ। अब त्यहाँ छलफल हुन्छ। उनको विश्लेषण अनुसार पार्टी सचिवालयमा चलिरहेको नेकपाको अन्तरसङ्घर्ष अब स्थायी कमिटीको मोर्चामा सरेको छ। तर सरकारले गरेका कमी कमजोरीको समीक्षा हुन अझै बाँकी छ। सरकार र पार्टी सञ्चालनमा भएका गलत कामबारे नेताहरूले स्थायी कमिटीलाई जवाफ दिन बाँकी छ। माधव नेपाल र प्रचण्ड पक्षका नेताहरूले स्थायी कमिटीको बैठक माग गरेका थिए, त्यसमा उनीहरू सफल भएका छन्। प्रधानमन्त्रीलाई आत्मआलोचना गराउन पनि प्रचण्ड माधव पक्ष देखिएको छ। कतिपय नेताहरूको विश्लेषण अनुसार प्रधानमन्त्री र अध्यक्ष मध्ये एउटा पद छान्नै पर्ने अवस्थामा पुगेका केपी ओलीले शनिबारको बैठकपछि हाइसन्चो महसुस गरेका छन्, जुन उनको जित हो। केही मन्त्री र मुख्यमन्त्रीहरू फेर्न तयार भइसकेका प्रधानमन्त्रीले शनिबारको बैठकमा त्यो गुमाउनु परेन र वामदेवलाई प्रधानमन्त्री बनाउनु पनि परेन।
आगामी वैशाख 25 गते लकडाउन सकिने दिन बिहान 11 बजे नेकपाको 45 सदस्यीय स्थायी कमिटीको बैठक बस्नेछ। त्यसको अघिल्लो दिन 24 गते दिउँसो 3 बजे सचिवालय बैठक बोलाइएको छ। यसबीचमा फेरि 2 अध्यक्षबीच छलफल हुने नेकपा उच्च स्रोतले बताएको छ। यसअघि पनि 2 जना अध्यक्ष मिलेपछि जुनसुकै निर्णयहरू हुँदै आएको भन्दै माधव नेपाल पक्षले असन्तुष्ट जनाउँदै आएको थियो। अहिले फेरि नेकपा त्यही अवस्थामा फर्किएको छ। शनिबार पनि सचिवालय बैठकमै मुखमा 2 अध्यक्षबीच 40 मिनट कानेखुसी भयो र माधव नेपालले फेरि शङ्का गर्नुपर्ने स्थिति बन्यो। सायद 2 अध्यक्षले गोप्य छलफल गर्नुको साटो माधव नेपाललाई पनि साथमा राखेको भए यस्तो शङ्का निवारण हुन सक्थ्यो। अब 24 गतिको सचिवालय बैठक अघि 2 अध्यक्ष बीच फेरि छलफल हुने बताइएको छ। त्यसक्रममा कतिपय नियुक्ति, मन्त्रीहरूको भागभण्डा आदिमा 2 जना बीच सहमति हुने स्थिति आयो भने माधव नेपाल पक्ष थप टाढिने सम्भावना छ। त्यो स्थिति बढ्दै गएमा आगामी स्थायी कमिटी बैठकमा ओली प्रचण्ड एकातिर, माधव नेपाल अर्कोतिर हुने खतरा जिउका तिउ रहेको नेपाल पक्षका नेताहरूको आशंका छ। यसबीचमा प्रचण्डले आफूलाई कार्यकारी भूमिका नदिएको, बेग्लै कुर्सी समेत नदिएको, त्रिवी लगायतका विभिन्न ठाउँमा नियुक्तिहरूमा ओलीले एकलौटी गरेको इत्यादि गुनासो गरेका थिए। शनिबारको बैठकमा ओलीले प्रचण्डलाई आफ्नै समानान्तर कुर्सीमा व्यवस्था गरे। अब केही भागभण्डामा पनि सहभागी गराएर प्रचण्डलाई अझ नजिक बनाउने सम्भावना बढेको नेपाल पक्षका नेताहरू बताउँछन्। माधव नेपाल पक्षले भने तेस्रो अध्यक्ष, मन्त्रीहरू केही र मुख्यमन्त्री र अन्य नियुक्तिहरूमा भागभण्डाको आश्वासन आए तापनि त्यसलाई अस्वीकार गरिसकेको छ। यो स्थितिमा अब केपी ओलीलाई माधव नेपाल भन्दा प्रचण्ड नै सहज देखिएका छन्। त्यसो हो भने अब भैँसी पार्टी गठबन्धन टुट्नेछ र ओली प्रचण्ड गठबन्धन फेरि एकचोटि बलियो बन्नेछ। प्रचण्ड नै ती नेता हुन् जसले बुधबारको बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा मागेका थिए। माधव नेपालले भने अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा मागेका छैनन्।